रेडियो कान्तिपुर रेडियो राष्ट्रको नेपालमा कोरोना संक्रमण दर घट्दै पछिल्लो 24 घण्टामा 3,489 जनामा संक्रमण पुष्टि 6,636 जना संक्रमणमुक्त 99 जनाको मृत्यु कोरोना संक्रमण पश्चात देखिने एमआईएससीको जोखिमले बालबालिकाको स्वास्थ्य चुनौती थप जटिल बन्दै गएको विज्ञहरूको भनाई नेपालमा कोरोना संक्रमणका कुल संक्रमित मध्ये 8.8% बालबालिका संक्रमित प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सुनवाई गर्न गठित नयाँ संवैधानिक इजलासमाथि सरकारी पक्षको प्रश्न मानहानिको मुद्दा लगाउने प्रधान न्यायाधीश जबराको चेतावनी अमेरिकाले ताइवानलाई 7,50,000 मात्रा कोरोना संक्रमण विरुद्धको खोप उपलब्ध गराउने र विश्वकप छनौट अन्तर्गत नेपालले भोलि जोर्डनको सामना गर्ने आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले खेल्ने दोस्रो सिरिज स्पेनमा हुने पक्का नमस्कार कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता समाचार अब विस्तारमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण दर 29% झरेको जनाएको छ केही साता अघि 47% पुगेको दैनिक संक्रमण दर घटेर 28.9% पुगेको हो पछिल्लो 24 घण्टामा गरिएको 10,471 पीसीआरबाट 3,024 जना तथा 3,262 एन्टिजेन परीक्षणबाट 455 गरी जम्मा 3,479 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ 24 घण्टाको अवधिमा संक्रमणमुक्त हुनेको संख्या 6,636 छ केही साता अघि 1,17,000 नागेको सक्रिय संक्रमितको संख्या समेत उल्लेख्य घटेर 89,217 झरेको छ काठमाडौँमा मात्र 12,672 भक्तपुरमा 3,812 तथा ललितपुरमा 4,900 गरी काठमाडौँ उपत्यकामा 21,427 जना सक्रिय संक्रमित रहेका छन् होम आइसोलेसनमा 82,703 जना र संस्थागत आइसोलेसनमा 6,514 जना छन् आइसियूमा 1,442 र भेन्टिलेटरमा 381 जनाको उपचार भइरहेको छ अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार कोरोना संक्रमणको तेस्रो लहरमा बालबालिका जोखिममा पर्न सक्ने भन्दै सरकारले सबै सरकारी निजी सहकारी तथा सामुदायिक स्वास्थ्य संस्थालाई कम्तीमा 20% बेड छुट्याउन भनेको छ स्वास्थ्य विज्ञहरूले पनि तेस्रो र चौथो लहरको कोरोना संक्रमणबाट बालबालिका आक्रान्त हुने चेतावनी दिएका छन् यति मात्रै होइन कोरोना संक्रमण भएको 5-6 सातातिर देखा पनि गरेको नयाँ पहिचानमा आएको रोग पेडियाट्रिक मल्टिसिस्टेमिक इन्फ्लामेटोरी सिन्ड्रोम इन चिल्ड्रेन एमआइएससीको जोखिमले बालबालिकाको स्वास्थ्य चुनौती थप जटिल बन्दै गएको स्वास्थ्य जानकारहरू बताउँछन् काठमाडौँ निवासी 7 वर्षीय मान्यता गौतम उनी कोरोना संक्रमण मुक्त भएको 3 दिन मात्रै भयो कोरोना भएको 1 साता भन्दा बढी समय उनलाई ज्वरो र खोकीले औधी पिरोल्यो मान्यता आफ्ना कोरोना अनुभव यसरी सुनाउँछिन् काठमाडौँकी रोजिता मिश्रका श्रीमानलाई कोरोना संक्रमण देखा परेपछि पीसीआर परीक्षण गर्दा आफू र सानी छोरीलाई पनि पोजिटिभ देखियो संक्रमणका बेला साना बालबालिकाको स्याहार र हेरचाह कठिन हुने नै भयो त्यसैले पनि रोजिता आफू र श्रीमानलाई भन्दा पनि आफ्नी सानी छोरीलाई कोरोना पोजिटिभ हुँदा बढी आत्तिएकी थिइन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल नेपालमा देखा परेको कोरोना संक्रमणका कुल संक्रमित मध्ये 8.8% संक्रमित बालबालिका छन् अधिकांश बालबालिका होम आइसोलेसनमा भए पनि गम्भीर लक्षण र अक्सिजनको आवश्यकता पर्नेहरू अस्पतालमा भर्ना छन् काठमाडौँको कान्ति अस्पतालमा मात्रै अधिकांश संक्रमित बालबालिका आइसियु र अक्सिजन सपोर्टमा भर्ना भएको अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रामहरि चापागाई बताउनुहुन्छ पोजिटिभ आउने सँगसँगै केही चिन्ह लक्षण भएका बालबालिकाहरू चाहिँ धेरै भर्ना भएका छन् भर्ना भएका बच्चाहरूलाई केहीलाई अक्सिजन दिन परेको थियो कुनैलाई तपाईँको 3 बच्चालाई त आइसियुमा नै राखेर तपाईँको मेसिनमा राखेर पनि उपचार गरेको अवस्था हो यो वेबमा चाहिँ 86 बच्चा भर्ना गरेका छौँ 5-6 दिनको बच्चादेखि 14 वर्षसम्मको बालबालिकाहरू भर्ना भएका छन् कोरोनाको जोखिम मात्र होइन पछिल्लो समय कोरोना संक्रमण
संक्रमण पछि उपचारका लागि आउने बालबालिका र किशोरमा कोरोना विरुद्ध शरीरले देखाउने इम्युन प्रतिक्रिया असन्तुलित हुँदा देखिने मल्टिसिस्टमेटिक इन्फ्लामेटरी सिन्ड्रोम इन चिल्ड्रेन MISC नामक रोग देखा पर्ने क्रम बढ्दो रूपमा रहेको ललितपुर स्थित मेडिसिटी अस्पतालकी बालरोग विशेषज्ञ आन्ना शर्मा बताउनुहुन्छ। कोभिड भइसकेपछि झन्डै 5-6 हप्ता पछि एउटा मल्टिसिस्टम इन्फ्लेमेटरी डिसअर्डर भन्छ MISC भन्ने, त्यो त्यसले चाहिँ ज्वरो आउने र शरीरको विभिन्न अङ्गहरूमा असर गर्ने त्यस्तो पनि हामीले चाहिँ देखिरहेको छौँ। MISC को समस्या देखिएका आफ्ना छोरालाई केही दिन अघि मात्रै अस्पतालबाट डिस्चार्ज गरेका काठमाडौँका प्रकाश ढुङ्गाना आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। रूपमा ज्वरो आउँछ, त्यसपछिबाट बिस्तारै आँखाका जुन यो सेतो भाग छ नि त्यो भागहरू रातो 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 हुँदै आँखा पाका जस्तै हुन्छ। त्यसपछिबाट जिउमा ऱ्यासेजहरू आउने, तर त्यो चिलाउँदैन। तर फेरि ऱ्यासेज नआएको खण्डमा चाहिँ मेरो बाबुलाई चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ जिउ चिलाए मात्र भन्ने, तर कहीँ पनि डोबहरू चाहिँ कहीँ पनि थिएन, केही पनि थिएन त्यो। र अनि जिब्रो चाहिँ एकदम स्ट्रबेरी हुने रहेछ, जस्तै ठ्याक्क जुन स्ट्रबेरीको कलर छ त्यही साना साना बिमिराहरू आउने, अनि ओठ पुरै पिङ्क भएर आउने रहेछ। पहिलो पटक सन् 2020 को अप्रिलमा बेलायतमा बालबालिका तथा किशोर किशोरीको स्वास्थ्यमा COVID-19 पछि बहुप्रणालीगत समस्याहरू देखिएपछि पहिचानमा आएको MISC हुँदा बच्चामा PCR पोजिटिभ नभए पनि कोविड एन्टिबडी भने पोजिटिभ हुने बाल रोग प्रतिरोध तथा बाँचजन्य रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई बताउनुहुन्छ। हाल नेपालमा पनि यो समस्या बढ्दो क्रममा रहेको उहाँको भनाइ छ। ज्वरो आउने, आँखा रातो हुने, बिग्रो रातो हुने, ओठ रातो हुने, जिउमा डाबरहरू आउने, श्वास प्रश्वासमा समस्या हुने, अक्सिजन लगाउनु पर्ने, झाडा पखाला लाग्ने, पेट दुख्ने, दन्त पनि आउने, अझै कम्प्लिकेटेड हुँदै गएमा हात खुट्टा सुन्निने र आँखाको डिल वरिपरि सुन्निने, त्यस्ता प्रकारका लक्षणहरू देखा परे र ती बच्चाहरूलाई चेक गर्दै जाँदाखेरि मुटुको जुन मायोकार्डियम भन्ने तह हुन्छ त्यो तह चाहिँ बिचको तह सुन्निने, इकोकार्डियोग्राफी गर्दाखेरि कतिपय बच्चाहरूको चाहिँ मुटुलाई आफैलाई सप्लाई गर्ने आर्टरीलाई कोरोनरी आर्टरी भन्छौँ, त्यो कोरोनरी आर्टरीहरू पनि फुलेका देखिए। त्यो व्यक्तिमा कोभिड PCR नभए पनि कोभिडको एन्टिबडी टेस्ट गरिन्छ। यदि कोभिड एन्टिबडी पोजिटिभ छ भने त्यति बेला त्यसलाई त्यो क्राइटेरिया फुलफिल भयो भने त्यो बच्चालाई चाहिँ MISC भएको पुष्टि हुन्छ। MISC कोभिडको इम्युन प्रतिक्रियात्मक रोग भएकोले पनि बालबालिकालाई जोगाउन कोरोना संक्रमणको जोखिम न्यूनीकरण अति आवश्यक छ। हालसम्म कोभिडबाट बच्न यस विरुद्धको खोप नै एकमात्रै रामबाण साबित भएको छ। अमेरिकामा फाइजर बायोएनटेकको कोरोना खोप 12-15 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। यद्यपि बालबालिकामा खोपको प्रभावकारिता हालसम्म पनि क्लिनिकल ट्रायलकै चरणमा छ। तर नेपालमा वयस्क र प्रौढहरू नै खोपको पहुँचमा पुग्न नसकेको अवस्थामा बालबालिकाका लागि खोप कल्पना भन्दा पर छ। अभिभावकहरू संक्रमणबाट बचे बालबालिका सुरक्षित होलान् कि भन्ने एकाथरी तर्क नआएका होइनन्, तर ती आफैमा सिद्ध भन्ने छैनन्। सरकारको प्राथमिकतामा दोस्रो दर्जामा परेको खोप आपूर्ति र वितरण अन्यलमा छ, जसले भविष्यका कलिला मुनाको जीवन संकटको चुनौती चुलिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सुनवाई गर्न गठित नयाँ संवैधानिक इजलासमाथि सरकारी पक्षले प्रश्न उठाएको छ। रोस्टरमा रहेका वरिष्ठतम न्यायाधीश समेटेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहराले आज नयाँ संवैधानिक इजलास बनाउनु भएको हो। नयाँ संवैधानिक इजलासमा प्रधान न्यायाधीश जबहरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई हुनुहुन्छ। महान्यायाधिवक्ता रमेश बडाल, सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट आएका कानून व्यवसायीले न्यायाधीश द्वय कार्की र भट्टराईले प्रतिनिधि सभा विघटन सम्बन्धी संवैधानिक इजलासबाट बाहिरिनु पर्ने बताएका थिए। गत मंगलबार दुवै न्यायाधीशले दिएको रायले सरकारी पक्षलाई निष्पक्ष न्याय सम्पादन हुनेमा आशंका उब्जिएको भन्दै सरकारी पक्षले न्यायाधीश द्वयलाई इजलासबाट बाहिरिन आग्रह गरेका हुन्। गत फागुन 23 गते नेकपा नाम सम्बन्धी मुद्दाको फैसला गर्ने न्यायाधीश बमकुमार श्रेष्ठ र त्यसको पुनरावलोकन नदिने इजलासमा सहभागी न्यायाधीश तेजबहादुर केसीले संवैधानिक इजलास छोड्नुपर्ने भनेर जेठ 18 गते न्यायाधीश द्वय कार्की भट्टराईले राय पेश गर्नु भएको थियो। केसी र श्रेष्ठले इजलासबाट बाहिरिन नमानेपछि कार्की र भट्टराईले इजलास छोड्ने बताउनु भएको थियो। महान्यायाधिवक्ता बडालले न्यायाधीशहरूले नै न्यायालयलाई ओह्रालोतिर धकेलिरहेको आरोप लगाउनु भयो। पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले पनि प्रतिनिधि सभा विघटनको मुद्दा सुनवाई भइरहेको संवैधानिक इजलासबाट स्वच्छ र निष्पक्ष फैसला हुने विश्वास नरहेको बताउनु भयो।
रिट निवेदकका कानून व्यवसायीले भने वरिष्ठताका आधारमा इजलास गठन गरिएकाले अब इजलास बारे नभई रिट निवेदनमाथि बहस हुनुपर्ने माग गरेका थिए। संवैधानिक इजलासमा न्यायाधीश रहने कि नरहने भनेर दिनभर बहस भए पनि आदेश भने भएन। यसअघि गठित संवैधानिक इजलास प्रति रिट निवेदकका कानून व्यवसायीले प्रश्न उठाएपछि आज नयाँ इजलास बनाइएको हो। इजलासकै विषय किनारा नलागेकाले सुनवाई अझै विषय केन्द्रित हुन सकेको छैन। सो रिट भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ। यसैबीच वरिष्ठताका आधारमा गठन गरिएको संवैधानिक इजलासमाथि प्रधानमन्त्री केपी शर्मा ओली निकटका कानून व्यवसायीले प्रश्न उठाएपछि प्रधान न्यायाधीश जबराले मानहानिको मुद्दा लगाउने चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीलाई संविधानको धारा 76(5) प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै रिट दर्ता गरेका अधिवक्ता राजाराम घिमिरे सहितका कानून व्यवसायीले अहिलेको इजलासमा रहेका न्यायाधीशले सरकार विरूद्धको मुद्दा हेर्न नमिल्ने जिकिर गरेका छन्। सोही जिकिरलाई लक्षित गर्दै प्रधान न्यायाधीश जबराले निवेदन दर्ता गर्न जबरजस्ती गर्न खोजे मानहानिको मुद्दा चलाउने चेतावनी दिनुभएको हो। उहाँले इजलासप्रति विश्वास गर्नुपर्ने भन्दै निवेदन फिर्ता लिन आग्रह गर्नुभयो। मालपोत कार्यालय डिल्ली बजारले बालवाटार स्थित ललिता निवासको अतिक्रमित जग्गा सरकारको नाममा फिर्ता ल्याउने प्रक्रिया शुरू गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजारले आज एक सार्वजनिक सूचना जारी गरी जग्गा सरकारीकरण प्रक्रिया थालेको हो। भूमि सुधार तथा मालपोत कार्यालयले 21 दिने सूचना जारी गरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको र तिनीहरूबाट किनेका जग्गा धनीहरूलाई 21 दिने सूचना जारी गरी त्यो जग्गा आफ्नो हक दावी गर्ने भई आधार र कारणसहित उपस्थित हुन भनेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले ढुङ्गा गिटी बालुवा निकासी खुल्ला गर्ने सरकारी निर्णयको बचाउ गरेको छ। समितिका अध्यक्ष किरण पौड्यालले बजेट वक्तव्यको बुँदा नम्बर 199 चुरेबाट ढुङ्गा गिटी बालुवा निकासी गर्ने भनिए पनि संचार माध्यमले जबरजस्ती त्यस विपरीत आवाज उठाएको बताउनुभयो। पौड्यालले आज पत्रकार सम्मेलनमा संचार माध्यमका समाचार हेर्दा टाउको दुखेको बिरामीलाई खुट्टा नै दुखेको हो भनेर औषधि दिएको जस्तो भएको उल्लेख गर्नुभयो। संचार माध्यमका साथै सबैजसो राजनैतिक दलहरूले ढुङ्गा गिटी बालुवा निकासी खुल्ला गर्ने निर्णयको विरोध गरे पनि समिति 8 दिनसम्म मौन बसेको थियो। अध्यक्ष पौड्यालले अर्थ र वन मन्त्रालयले विज्ञप्ति मार्फत स्पष्ट गरेकाले आफूहरू चुप बसेको बताउनुभयो। यद्यपि निर्णय कार्यान्वयन गर्ने क्रममा चुरे क्षेत्रमा विनाश हुने गरी उत्खनन गर्न लागे आफूहरू चुप लागेर नबस्ने उहाँले बताउनुभयो। वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण कौडेलले 199 बुँदा चुरेका हकमा कार्यान्वयन नहुने बताउनुभयो। योजना आयोगका सदस्य समेत रहेका प्रकृति संरक्षण कोषका अध्यक्ष कृष्ण प्रसाद ओलीले सरकारले समृद्धि हासिल गर्ने उद्देश्यले यो निर्णय गरेको दावी गर्नुभयो। नेकपा एमालेका झलनाथ खनाल र माधवकुमार नेपाल पक्षले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले चालबाजी पूर्ण वार्ता गरेकालाई भ्रममा नपर्न कार्यकर्तालाई अपील गरेको छ। खनाल नेपाल पक्षको स्थायी कमिटी बैठकबाट पारित गरेका 10 बुँदे प्रस्तावमा ओलीले कार्यदलको औचित्य समेत समाप्त गरी वार्तालाई धाउपेचको रूपमा दुरूपयोग गरेको उल्लेख छ। प्रस्तावमा पार्टी एकताका लागि अन्तिम समयसम्म हामीले गरेको प्रयासलाई अनेक बहानामा सार्थक हुन नदी पार्टीलाई एकताबद्ध राख्ने चाहनामा कुठाराघात गरिएको पनि उल्लेख गरिएको छ। गत बिहिबार शुक्रबारको केन्द्रीय कमिटी बैठकमा आएका सुझावलाई समेटेर हिजोको स्थायी कमिटी बैठकले 10 बुँदे प्रस्ताव पारित गरेको थियो। सो प्रस्ताव आज सार्वजनिक गरिएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2078-79 बजेट कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। मन्त्री श्रेष्ठले तत्काल देखिने गरी सबै काम अघि बढाउन विभागीय प्रमुखलाई निर्देशन दिनुभएको हो। बजेटमा समेटिएको विषयलाई तत्काल कार्यान्वयन गर्न कार्यविधि योजना तयार गर्न ढिला गर्न नहुने बताउँदै मन्त्री श्रेष्ठले साउन 1 गतेदेखि बजेट कार्यान्वयन गर्ने विषयमा अघि बढ्न निर्देशन दिनुभएको हो। कार्यक्रममा मन्त्रालयका सचिव रामप्रसाद थपलियाले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सबै स्थानीय तहलाई आग्रह गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले साउन 1 गतेबाट बजेट कार्यान्वयनमा लैजान सबै प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। छलफल कार्यक्रममा बजेट तथा योजना महाशाखाका सहसचिव डाक्टर तुलसी थपलियाले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन गर्न तत्काल कार्यविधि निर्माण गर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटमा देशभरका 1,500 विद्यालय र क्याम्पस पुननिर्माण हुने बताउँदै त्यसका लागि योजना निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो।
सर्वोच्च अदालतले गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापालाई संसदको हैसियतमा काम गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुनालको एकल इजलासले थापालाई प्रदेश सभा बैठकमा नियमित भाग लिन सो हैसियतमा मतदान गर्ने मत प्रकट गर्ने कार्यमा वञ्चित नगर्न अन्तरिम आदेश दिएको हो। पार्टीको हुइप नमानेको भन्दै थापालाई राष्ट्रिय जनमोर्चाले कार्यवाही गरेको थियो। त्यसपछि आफूलाई अन्याय भएको ठहरसहित थापा सर्वोच्च जानु भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी बागुरुङ विरुद्ध विपक्षी गठबन्धनले ल्याएको अविश्वासको प्रस्तावमाथि दलले समर्थन गरिरहँदा थापाले पार्टीको निर्देशन उल्लङ्घन गर्दै एमालेलाई सहयोग गर्दै आउनु भएको थियो। थापा बागलुङ एक खबाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। राष्ट्रिय जनमोर्चाले थापालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको थियो। माओवादी केन्द्रले प्रदेश एक सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रदेश एक सभाको संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले सरकारको समर्थन फिर्ता लिएको पत्र आज दर्ता गराएको प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले बताउनु भयो। पत्रमा मुख्यमन्त्री शेरधन राई संसद र संसदीय मूल्य मान्यताप्रति अनुत्तरदायी भएको, सरकार सञ्चालनमा पूर्ण रूपमा असफल भएको, कोविड नियन्त्रण रोकथाम र उपचारका साथै सुशासन कायम गर्न नसकेकाले मुख्यमन्त्री र सरकारलाई दिएको समर्थन फिर्ता लिएको उल्लेख छ। माओवादी केन्द्र प्रदेश एक संसदीय दलको गत चैत 16 गतेको निर्णयले दलको नेतालाई सरकारको समर्थन फिर्ताको प्रत्यायोजित अधिकार अनुसार समर्थन फिर्ता लिएको आङ्बोले बताउनुभयो। प्रदेश एक सभामा माओवादी केन्द्रका 15 सांसद छन्। माओवादी केन्द्रले समर्थन फिर्ता लिए पनि एमालेको एकल बहुमत छ। 92 सदस्यीय प्रदेश सभामा एमालेको 51 जना सांसद छन्। सरकारबाट समर्थन फिर्ता लिएपछि भोलि दिउँसो 2 बजेबाट सुरु हुने बजेट अधिवेशनमा प्रदेशसभा सचिवालयले माओवादी केन्द्रका लागि छुट्टै बसाइको व्यवस्थापन मिलाएको छ। अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेशको प्रदेशसभा बैठक सूचना टाँसेर स्थगित भएको छ। कोरोना संक्रमण पुष्टि भएकाको सम्पर्कमा आएका तथा लक्षण भएकाहरूका लागि ललितपुर महानगरपालिकाले आजदेखि एन्टिजेन परीक्षण सुरु गरेको छ। आगामी असार 3 गतेसम्म गरिने परीक्षणमा 30,000 जनालाई सहभागी गराउने महानगरका प्रवक्ता राजु महर्जनले बताउनुभयो। प्रदेश एकमा 70,000 चीनले अनुदानमा सहयोग गरेको कोविड-19 विरुद्धको भेरोसेल खोप लगाइने भएको छ। जेठ 25 प्रदेशका 14 जिल्लामा खोप लगाउने कार्यक्रम सुरु गर्ने तयारी भएको छ। खोप अपुग भएको भन्दै काभ्रेमा 62-65 वर्ष उमेर समूहकालाई मात्र पर्सि मंगलबारबाट कोविड-19 विरुद्धको भेरोसेल खोप लगाइने भएको छ। गैर अवश्य नेपाली संघ एनआरएनएको सक्रियतामा थप 428 वटा अक्सिजन कन्सन्ट्रेटर काठमाडौँ आइपुगेको छ। मापदण्ड विपरीत कम मात्रामा डिजेल र पेट्रोल वितरण गरी उपभोक्तालाई ठगी गरेको आरोपमा सिराहाको लहान नगरपालिका 23 गाडा स्थित लक्ष्मीजी ट्रेडर्स पेट्रोल पम्प सिल गरिएको छ। गत 20 गतेदेखि बेपत्ता स्काभेटर चालकको शव गजुरी सात दरिया खोलाको बगरमा गाडेको अवस्थामा फेला परेको छ। गजुरी सात श्यामै डाँडा निवासी 24 वर्षीय स्काभेटर चालक अर्जुन श्रेष्ठ गत 20 गते बेपत्ता भएका थिए। कोरोना संक्रमण महामारीलाई मध्यनजर गरी खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीले मुगुमा 20% छुट गरी सर्वसाधारणलाई खाद्य वितरण गर्न थालेको छ। प्रहरीले बिरगंजबाट हुन्डे कारोबारीलाई पक्राउ गरेको छ। बिरगंज महानगरपालिका 39 वर्षीय अमित कुमार गुप्तालाई आज बिरगंज 16 इनरवा चोकबाट प्रहरीले पक्राउ गरेको हो। कागती पकेट क्षेत्रलाई लक्षित गरेर सिन्धुलीको कमलामाई नगरपालिका 11 को भीर गाउँमा सिंचाई पोखरी निर्माण गरिएको छ। नगरपालिकाको सुख क्षेत्र सिंचाई कार्यक्रम अन्तर्गत चालू आर्थिक वर्षमा 3 वटा पोखरी निर्माण गरिएको हो। कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो। रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पश्चिमका सबै बैंक तथा वित्तीय संस्थाहरूले आजदेखि साताको 6 दिन सेवा दिन थालेका छन्। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण करिब 1 महिना बन्द भएका बैंक तथा वित्तीय संस्थाहरूले एक साता अघिदेखि पालोसार सातामा 2 दिन सेवा दिँदै आएकोमा अब भने शनिबार बाहेक हरेक दिन बिहान 10 देखि दिउँसो 2 बजेसम्म सेवा दिन स्थानीय प्रशासनले अनुमति दिएको छ। सातामा 2 दिन मात्रै खोल्दा सेवा गराएको चाप बढेको र भिडभाड धेरै भएकाले सो निर्णय गरिएको रुकुम पश्चिमका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले जानकारी दिनुभयो। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 निर्माण अलपत्र परेको तरकारी संकलन केन्द्रको निर्माण कार्य पुनः सुचारू भएको छ। विगत 2 वर्षदेखि बजेट अभावका कारण निर्माण कार्य रोकिएको सो संकलन केन्द्रको काम यही साताबाट सुरु भएको हो। यसअघि कर्णाली प्रदेश सरकार अन्तर्गत कृषि विकास कार्यालय रुकुम पश्चिमको 10 लाख र मुसिकोट नगरपालिकाको 12 लाख गरी कुल 22 लाख रुपियाँ लगानीमा संकलन स्थललाई फराकिलो बनाउने र त्यहाँसम्म सडक पुर्याउने काम भएको थियो भने अब बाँकी काम हुने बताइएको छ। चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी अहिले काम भइरहेको कृषि विकास कार्यालय रुकुम पश्चिम
किसिमका निमित्त प्रमुख मीन बहादुर केसीले जानकारी दिनुभयो। नेपाल राष्ट्रिय शिक्षक संगठन रुकुम पश्चिमले विद्यालयका शिक्षक तथा कर्मचारीलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन पहिलो प्राथमिकतामा राख्न सरकार समक्ष माग गरेको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिममा आज ज्ञापन पत्र बुझाउँदै शिक्षक तथा कर्मचारीलाई खोपको प्राथमिकतामा राखी शीघ्र खोपको व्यवस्था गर्न माग गरिएको छ। विद्यालयमा पठन पाठन गराउन विद्यार्थीहरूका बीचमा जाँदा कोरोनाको डर हुने भएकाले यस्तो जोखिमयुक्त परिस्थितिमा कार्यक्षेत्रमा खटिन नसक्ने भन्दै खोपको माग गरिएको संगठनकी कार्यवाहक अध्यक्ष शारदा डाङ्गेको भनाइ छ। संगठनद्वारा जारी विज्ञप्तिमा शिक्षक तथा आम कर्मचारीलाई कोविड विरुद्धको खोप उपलब्ध नगराएसम्मका लागि विद्यालयको पठन पाठन तथा परीक्षा सम्बन्धी कुनै प्रकारका क्रियाकलापमा सहभागी हुन बाध्य नहुने उल्लेख गरिएको छ। हवस् त, रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु, नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। शेयर कारोबार मापक नेप्से परिसूचक साताको पहिलो दिन आज दोहोरो अङ्कले बढेको छ। आज बजार परिसूचक 50.27 अङ्कले बढेर 2906.89 बिन्दुमा पुगेको हो। आज बैङ्किङ, विकास बैङ्क, फाइनान्स, माइक्रो फाइनान्स, म्युचुअल फन्ड लगानी र अन्य समूहको उपसूचक उकालो लाग्दा व्यापार, होटल, जलविद्युत, जीवन बिमा, निर्जीवन बिमा र उत्पादन समूहको उपसूचक घटेको छ। कुल 218 कम्पनीको 171,060 कारोबारबाट 17,27,17,87,525 रुपियाँ बराबरको 3,74,55,189 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। आज सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 1,21,14,00,000 र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कको 83,90,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। तरकारीको पैसा सोझै क्युआर कोडबाट तिर्नुहुन्छ, मलाई नगदको झन्झटै छैन। सोझै मेरो सानिमा ब्याङ्कको खातामा जम्मा हुन्छ अनि मेरो मोबाइलमा ट्याङ ट्याङ पैसा आयो भनेर मेसेज पनि आउँछ। सानिमा सजिलो यी ब्याङ्किङ एपबाट भुक्तानी गर्नुहोस्, नगद कारोबारको झन्झटबाट मुक्त हुनुहोस्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले ताइवानलाई 750,000 मात्रा कोरोना संक्रमण विरुद्धको खोप दिने भएको छ। विश्वभर लाखौं मात्राको खोप वितरण गर्ने योजना बमोजिम अमेरिकाले ताइवानलाई सो सहयोग गर्न लागेको हो। चीनले संक्रमण विरुद्धको खोप उपलब्ध नगराएको आरोप ताइवानले लगाएपछि अमेरिकाले सो सहयोग गरेको बीबीसीले जनाएको छ। अमेरिकाका सेनेटर ट्यामी डकवर्थले बेजिङले आफ्नो क्षेत्र भनी दावी गरेको सो प्रजातान्त्रिक टापु ताइवान संकटमा परेकाले सहयोग महत्वपूर्ण रहेको बताउनु भएको छ। खोपको पहिलो चरणको वितरणमा ताइवानलाई समेट्नु अमेरिकाको महत्वपूर्ण कदम भएको उहाँले उल्लेख गर्नुभएको छ। विश्वमा खोपको अभाव भएसँगै ताइवानमा समेत संक्रमण नियन्त्रण चुनौती बनिरहेको छ। 2,35,00,000 जनसङ्ख्या भएको ताइवानमा हालसम्म 3% मात्र खोप लगाएका छन्। नाइजेरियाको उत्तर पश्चिम क्षेत्र स्थित केबी राज्यमा स्थानीय दुई समुदायबीच भएको दोहोरो भिडन्तमा 88 मृत्यु भएको छ। घटनापछि उत्पन्न तनावग्रस्त स्थितिलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएका थिए। स्थानीय दुई समुदायबीच दोहोरो भिडन्त भएको थियो। गत अप्रेलमा पनि बन्दुकधारीहरूको आक्रमणको क्रममा त्यहाँ 9 प्रहरी सहित अन्य 2 स्थानीय मारिएका थिए। त्यसबाहेक पनि केबी क्षेत्रमा अपहरण, हत्या, लुटपाट जस्ता घटना वर्षौंदेखि हुने गरेका छन्। अब खेल प्रसङ्ग। एसियाली विश्वकप छनौट स्तम्भ बीको आफ्नो अन्तिम दोस्रो खेलमा भोलि नेपालले कुवेतमा जोर्डनको सामना गर्दैछ। त्यसअगाडि नेपाली टिमका प्रशिक्षक अब्दुल्ला अल्मुतारीले बलियो प्रतिद्वन्दी विरुद्ध पनि जितको रणनीति बनाएका छन्। अल्मुतारीले आज आयोजित भर्चुअल प्री म्याच कन्फरेन्समा जोर्डन बलियो टिम भए पनि नेपालको लक्ष्य जित्ने रहेको र यसै अनुसार टिम उत्रने पनि बताए। उनले जोर्डन निकै बलियो टिम रहे पनि खेलका लागि कडा मेहनत गर्ने बताए। फुटबलमा खेल गोलरहित बराबरीबाट सुरु हुने र खेलको नतिजा मैदानमा हुने प्रदर्शनमा भर पर्ने उनको दावी थियो। खेलको प्रत्येक मिनट राम्रो प्रदर्शनका लागि प्रयास गर्ने र लक्ष्य जित नै रहने पनि उनको भनाइ थियो। नेपाली जोर्डनको सामना गर्न लागेको यो
तेस्रो पल्ट हो। यसमध्ये दुई खेलमा नेपाल पराजित रहेको छ, एक खेल भने बराबरीमा टुङ्गिएको छ। यसपल्टको विश्वकप छनौटको पहिलो लेगमा नेपाल 3-0 पराजित भएको थियो। जोर्डनका प्रशिक्षक भिटाल बोर्केमन्सले पनि फुटबलका सबै प्रकारको नतिजा सम्भव रहेको माने। उनले प्री म्याच कन्फरेन्समा भनेका छन्, मैले इराक र चीन ताइपे विरुद्ध नेपालले खेलेको हेरेको छु, नेपालको खेल्ने शैली परिवर्तन भएको छ। आइसिसी विश्वकप लिग टू अन्तर्गत नेपालले खेल्ने दोस्रो सिरिज स्पेनमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले स्कटल्याण्ड र नामिबियासँग नेपालले खेल्ने सिरिज स्पेनमा हुने तय भएको जनाएको छ। स्कटल्याण्डमा हुने भनिएको सो सिरिज त्यहाँबाट अन्यत्रै सार्ने आइसिसीको प्रस्तावका कारण स्पेनलाई वैकल्पिक आयोजना स्थल तय गरिएको हो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले जुलाईको अन्तिम साता सिरिज गर्ने गरी तयारी भइरहेको बताउनुभयो। यद्यपि केही प्रक्रिया बाँकी रहेकाले सिरिजको यकिन मिति भन्ने तय भइसकेको छैन। क्वारेन्टाइनको समय, खेलाडी संख्या, उडान तालिका, खेल तालिका, भिसा प्रक्रिया र तयारी लगायतका विषयमा केही दिनमै टुङ्गोमा पुगिने प्याकुरेलले बताउनुभयो। सिरिजका लागि 20 खेलाडीलाई मात्र स्पेन पठाउने गरी क्यानले तयारी थालेको छ। सिरिजको मिति तय भएसँगै टोलीका मुख्य प्रशिक्षक डेभ वाटमोर नेपाल फर्कने तयारीमा रहेका छन्। नेपालमा महामारीको अवस्था बढ्दै गएर खेलकुद गतिविधि ठप्प भएपछि वाटमोर श्रीलङ्का फर्किएका थिए। सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी बासु र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।